परमेश्वरलाई महिमा होस्। आज परमेश्वरको वचन हामी सुन्दैछौँ। आज विशेष गरी हाम्रो जीवनमा मैले यो विशेष गरी अहिले हरेक ठाउँमा जहाँ म वचन बोल्दैछु त्यहाँ स्पिरिचुअल म्याच्युरिटीको विषयमा बोल्दैछु। आत्मिक वृद्धि, आत्मिकी जीवनमा म्याच्युरिटीको विषयमा म बोलिराखेको छु। आज त्यही विषयमा आज तपाईँहरूको बिचमा मैले वचन लिएर आउन पाउँदा म अति खुसी छु तपाईँहरूसँग। अनि विशेष गरी हाम्रो आत्मिकी वृद्धि, आत्मिकी म्याच्युरिटीको विभिन्न कारणमा एउटा कारणले चाहिँ जुन कुरोले चाहिँ हाम्रो आत्मिक म्याच्युरिटी आउँदैन त्यो चाहिँ हाम्रो पास्ट हो। हामी धेरैजनाले हाम्रो पास्टमा अड्किएको कारणले गर्दा, हाम्रो विगतमा अड्किएको कारणले गर्दा, विगतको कुराहरूमा अड्किएको कारणले गर्दा हाम्रो आत्मिक जीवनमा म्याच्युरिटी आउनदेखि हामी वञ्चित हुन्छौँ। आत्मिक म्याच्युरिटी मात्रै नभएर हामी धेरैपल्ट हामीले गर्न सक्नुपर्ने कुरा र परमेश्वरले बोलाउनु भएको र गर्न लगाउनु भएको कुराहरूबाट पनि हामी वञ्चित रहन्छौँ। आज म तपाईँहरूको बिचमा यसै सन्दर्भमा एउटा घटना बाइबलबाट पनि लिएर आएको छु जुनबाट चाहिँ तपाईँलाई मलाई बुझ्नमा अझै सहायता पुग्छ। हामी धेरैपल्ट हाम्रो विगतको कुराहरूमा, विगतको सम्बन्धहरूमा र विगतका ठाउँहरूमा हामी हारेका कुराहरूमा, हाम्रो फेलियरहरूमा एट्याच भएका हुन्छौँ। धेरै हाम्रोतिर तपाईँलाई थाहा छ नि है, माग्नेहरू हुन्छ जसको खुट्टा त राम्रै हुन्छ तर पनि उनीहरूलाई त्यो माग्नको लागि त्यो खुट्टा यसो बटारेर बाँधेर कसो गरेर हुन्छ उनीहरू माग्नु बस्छ नि। धेरै रोगी बिमारीहरू छ, धेरै विश्वासीहरू बिचारा भन्ने एउटा स्पेसमा बस्न चाहन्छ नि। जहिले पनि गर्दा बिचारा कष्टै सुनाइराखेको, दुःखै सुनाइराखेको, बिचारा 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 भन्ने एउटा स्पेस हुन्छ, एउटा ठाउँ हुन्छ, बिचारामै उनीहरू बस्न रुचाउँछन्। अनि उनीहरूको जीवनमा परिवर्तन आयो भने, चङ्गाई आइदियो भने त त्यो बिचारा रहँदैन। त्यसै गरी हामी विभिन्न हाम्रो विगतहरूमा, हाम्रो पास्टहरूमा हामी अड्किएका हुन्छौँ। हाम्रो अट्याचमेन्टहरू, हाम्रो लागिएको कुराहरू, हामी लागि परेका कुराहरूले चाहिँ हामीलाई हाम्रो स्पिरिचुअल म्याच्युरिटीबाट वञ्चित राखेको हुन्छ। पहिलो सामुएल 16:1 आज की वर्स हो। हामी पहिलो सामुएल 16:1 लाई हामी पढ्नेछौँ। परमप्रभुले सामुएललाई भन्नुभयो, मैले सावललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकोमा त त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? फर्स्ट त्यसलाई हेर्नेछौँ। अब कति समयसम्म, कति बेलासम्म, कुन समयसम्म भनेर, कति वर्ष, कति दिनसम्म भनेर परमेश्वरले भन्नुभएको छैन। अब सामुएल र सावलको अट्याचमेन्ट धेरै थियो। सावललाई सामुएलले राजा हुन, हुर्काउन, सिकाउन हरेक इन्भेस्टमेन्ट उसले गरेको थियो। धेरै नजिक सावल र सामुएल थियो। राजा बनिन कसरी बनिनु पर्ने परमेश्वरले के भनिराख्नु भएको छ, अब उसको अर्को एक्सन के हुन्छ, प्रतिक्रिया के हुन्छ, यी सबै कुरा सावललाई सामुएलले सिकाइराखेको थियो। तर यस्तो ठाउँ आइपुगे जहाँ चाहिँ सावल अनाज्ञाकारी भए। परमेश्वरबाट सावल अनाज्ञाकारी भएको कारणले गर्दा परमेश्वरले सावललाई त्याग्नु भयो, त्यो हामी सबैजनालाई थाहा छ। तर जब परमेश्वरले त्याग्नु भयो, एकजना व्यक्ति चाहिँ शोकमा पुग्यो, एकजना व्यक्तिलाई चाहिँ कष्ट पुग्यो, एकजना व्यक्तिले चाहिँ त्यो कुरोलाई बिर्सनै सकेन। त्यो कष्टसम्म तिनीहरूले अब पुग्दा धेरै कष्ट पुग्यो। भनेपछि सामुएल के गरेछ? सामुएलले के गर्यो? सामुएलले उसको निम्ति शोकमा थियो। तब परमेश्वर आफै आएर भन्नु पर्यो, मैले सावललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकामा त किन यति कहिलेसम्म विलाप गरिरहन्छस्? धेरै विश्वासीहरू हामीलाई थाहा हुनुपर्छ, परमेश्वरले इन्कार गरेको कुरोलाई तपाईँलाई मैले छोड्न सक्नुपर्छ। आज धेरैजना परमेश्वरले इन्कार गरेको सम्बन्धमा बसिराख्नु भएको छ।
आज धेरैजना परमेश्वर इन्कार गर्नुभएको खानपिनमा बसिराख्नु भएको छ। आज धेरैजना परमेश्वरले इन्कार गर्नुभएको कुराहरूमा, परमेश्वरले इन्कार गर्नुभएकोले, वचनले इन्कार गरेका कुराहरू, भौतिक कुराहरूमा तपाईँ र म लागि नै राखेका छौँ। धेरै विश्वासीहरू प्रभु भोज छोड्छन्, तर परमेश्वरले इन्कार गर्नुभएको कुराहरू छोड्दैन। बरु प्रभुको मेजबाट, प्रभु भोजबाट उनीहरू उठेर जान्छ। तर परमेश्वरले इन्कार गरेको संसारमा धेरैजना अहिले परमेश्वरले इन्कार गर्नुभएको संसारका थोकहरू र संसारका कुराहरूमा पनि उनीहरूको सम्बन्ध छ। आज तपाईँहरू बिचमा पनि हुनुहुन्छ होला प्रभुको मेजबाट उठ्नेहरू। तैँले कहिलेसम्म विलाप गरिरहन्छस्? आज प्रिय तपाईँ र म स्पिरिचुअल म्याच्युरिटी खोजिराखेका छौँ भने, आत्मिक वृद्धि खोजिराखेका छौँ भने हामी बर्खे झरीहरू जस्तो होइन कि, हामी सिजनल क्रिस्चियन्सहरू जस्तो होइन कि। एकपल्ट अम्मा त्यो छुइ नसक्नुको विश्वासी, वाउ, ए प्रार्थना गराइ त्यस्तै छ, वचन पढाइ गराइ त्यस्तै छ, वचन बोलेको त्यस्तै छ, वर्शिप त्यस्तै छ, कुनै सङ्गति छोडेको छैन, एकदम आत्मिक, फेसबुकमा स्टेटस पनि वचनको मात्रै छ। फेरि एउटा समय आउँछ, धेरै भयो प्रभुसँग प्रार्थना नगरेको, प्रार्थना गरिदिनुहोस् है मेरो लागि त। हामी त्यस्तो होइनौँ, हामी मेच्योर्ड हुनुपर्छ नि। हाम्रो इमोसनल अट्याचमेन्टले गर्दा, हाम्रो धेरैपल्ट जीवनमा इमोसनल अट्याचमेन्टले गर्दा परमेश्वरमा हामी मेच्योर्ड भइराखेका हुँदैनौँ। धेरैपल्ट हामीले रङलाई रङ भन्न नसकेको कारणले गर्दा, हामीले गल्तीलाई गल्ती भन्न नसकेको कारणले गर्दा हाम्रो आत्मिक वृद्धि भइसकेका हुँदैनौँ। किनभने वचनले भन्छ गल्ती गल्ती हो, सही सही हो। त्यो बिचको त शैतानबाट आउँछ। हामी विश्वासीहरू डिप्लोमेटिक हुन सक्दैनौँ। हामी विश्वासीमा वचनमा घुमाएर भन्ने कुराहरू छैन। वचनमा के भनेको छ? पापलाई पाप भनेको छ। अहिले मण्डलीहरूले, अहिले शिक्षकहरूले, अहिले सिक्नेहरूले पनि डिप्लोमेटिक भएको कारणले गर्दा सिधा भन्ने मानिसहरू गलत भइराखेको छ। होइन होइन, ठिकै छ ठिकै छ, ए भइहाल्छ नि, बिस्तारै हुन्छ नि, बिस्तारै सुध्रिन्छ नि, भइहाल्छ नि, अहिले ठिकै छ नि। त्यो अहिले वचनमा ठिकै छ नि छैन। पापको ज्याला मृत्यु हो भनेर वचनमा लेखेको छ। होलाई हो, होइनलाई होइन भन्नु सक्नुपर्छ विश्वासीहरू भएर। हामी विश्वासीहरू त बिचमा छौँ। अहिलेका विश्वासी त डराउँछौँ होलाई, सत्यलाई सत्य भन्नु। साथी पो गुम्छ कि, मलाई मान्छेले एक्लो पो पार्छ कि, मान्छेले मलाई खेदो पो गर्छ कि। वचनले के सिकाउँछ तपाईँ र मलाई? वचन हो र होलाई हो, होइनलाई होइन भन्न सिकाउँछ। तपाईँ र मेरो जीवनमा स्पिरिचुअल म्याच्युरिटी आउनु हो भने, हामी यो लेभलमा पुग्नु हो भने चाहिँ सबैभन्दा पहिला तपाईँ र मेरो जीवनको अट्याचमेन्टहरूलाई हेर्नुपर्छ। सामुएलको अट्याचमेन्ट सावलसँग थियो। परमेश्वर आफै आएर भन्नु पर्यो, तँ कहिलेसम्म तिम्रो विगतलाई तिमी कहिलेसम्म, तिम्रो विगतमा तिमी कहिलेसम्म तिमीले माया गरेको कुरामा, विगतको कुरामा जुनलाई चाहिँ मैले त्यागिसकेको छु त्यसको शोक गरिबस्छौ। आज परमेश्वरले आज स्काइप मण्डलीमा त्यही कुरा भनिराख्नु भएको छ। धेरैजनाले बोक्नु भएको छ होला। हामीले माया गरेका व्यक्तिहरू जब परमेश्वरमा सुत्नुहुन्छ, कुनै हाम्रो परिवारको, अझ सिधा भाषामा भन्नु हो भने कुनै हाम्रो परिवारको व्यक्ति कोही बित्नु भयो भने, मर्नु भयो भने सबैभन्दा पहिलो कुरा हामी उहाँलाई लगेर गाड्छौँ। तर कोही तपाईँहरू बिचमा हुनुहुन्छ जसले त मलाई त साह्रै माया लाग्यो, अहिलेसम्म सँगै बसेको मेरो आफ्नो मान्छे म लिएर आउनु पर्यो भनेर ल्याउन जानु भएको छ खन्नको लागि। फेरि छैन नि। किनभने अब त्यो गाडिसकेको कुरा, जति नै माया गरे तापनि हामीले त्यागिसकेको कुरा लिएर आउनुभयो भने गनाउँछ। किनभने त्यसमा जीवन छैन, किनभने त्यसमा श्वास छैन। आज प्रिय तपाईँ र मेरो जीवनमा तपाईँ र मैले गाडिसकेका कुरा, छोडिसकेका कुरालाई, परमेश्वरले त्यागिसक्नु भएको कुरालाई तपाईँ र मैले बोकेर हिँडेका छौँ।
आज त्यही कारणले गर्दा विश्वासीहरूलाई त अन्य जातिले हेर्नै चाहँदैन नि। आज त्यही कारणले गर्दा विश्वासीहरूलाई अन्य जातिलाई सुसमाचार सुनाउन जाँदा त्यसलाई गएर भन्नुहोस् न भन्छ किन, किनभने त्यो व्यक्तिले त लास बोकेर हिँडेको छ नि त, डुङ डुङ सिनो गनाएर हिँडिरहेको हुन्छ। यदि कोही ख्रिस्टमा छ भने त्यो एउटा नयाँ सृष्टि हो भनेर भने पुरानो कुरा बितेर गएको छ, हेर ती सबै नयाँ भएको छ भनेर वचनले भन्दछ। तर पुरानो कुरा बोकेर हिँड्ने चाहिँ गनाइराखेको छ। जीवन चाहिँ ख्रिस्टमा, समर्पण चाहिँ ख्रिस्टमा, जीवन चाहिँ पुरानो, त्यसरी हुँदैन नि। हाम्रो जीवनमा स्पिरिचुअल मेच्युरिटी कसरी आउने त? बर्खे झरी जस्तो भएको छ भने आएर सबै ढुङ्गा मुढा सबै लाने, फेरि हराइहाल्ने, त्यस्तो हुँदैन नि। त्यो चाहिँ इमोसनलले आउँछ, भावनामा बढी बग्ने विश्वासीहरू त्यस्ता हुन्छन्। हामी भावनात्मक विश्वासी होइन, हामी आत्मिक विश्वासीहरू हुनुपर्छ प्रिय। हामी स्पिरिचुअल क्रिस्चियन्सहरू हुनुपर्छ। मैले भन्नु खोजेको इमोसन गलत भनेको होइन, इमोसन सही हो, तर धेरैपल्ट इमोसनले तपाईँ र मलाई गलत निर्णयहरूतिर पुर्याउँछ। किनभने यो घटना तपाईँले पढ्नु भयो भने त्यो सावल इमोसनल भयो, राम्रो राम्रो कुरा देखे, उसले सामुएललाई पर्खिनु पनि सकेको थिएन, आफैले बलिदान पनि गर्यो। तपाईँ र मेरो जीवनबाट परमेश्वरले कुनै कुरो हटाउनु भएको छ भने त्यसको लागि तपाईँ र म मोर्निङ, तपाईँ र म एकदमै कष्टमा, दुःखमा र विलाप गरेर बस्नु पर्दैन। किनभने त्यो कुरा तपाईँ र मेरो जीवनबाट परमेश्वरले हटाउनु भएको। कतिको जीवनबाट परमेश्वरले मानिस हटाउनुहुन्छ, कतिको जीवनबाट परमेश्वरले जागिर पनि हटाउनुहुन्छ, कतिको जीवनबाट परमेश्वरले जग्गा हटाउनुहुन्छ, कतिको जीवनबाट तपाईँको मिल्ने साथी हटाउनुहुन्छ। अस्ति पनि मैले वचन माने नि यो विषयमा, जबसम्म लुतलाई परमेश्वरले अब्राहमको जीवनबाट हटाउनु भएन, जब अब्राहमले लुतलाई आफ्नो जीवनबाट हटाएन तबसम्म उसको जीवनमा त आशिष आएन नि, तबसम्म परमेश्वरको आवाज उसको जीवनमा आएन नि। आज के कुरो परमेश्वरले तपाईँको जीवनबाट हटाउन चाहिराख्नु भएको छ? लोभ, ईर्षा, रिस। धेरैजना क्रिस्चियनहरू मैले भनेको सुनेको छु, मैले त जातैले पाएको, म त रिस त जातैले पाएको। हामी ख्रिस्टमा भएकाहरू, हामी ख्रिस्टको रगतले धोइएकाहरू र हाम्रो जीवनमा ख्रिस्टको रगत छ भने हामीमा रिस छैन, किनभने परमेश्वरको रिस छैन। कतिजना ऊ त कस्तो मूर्ख भन्ने बित्तिकै, उनीहरू त मूर्ख भन्ने बित्तिकै हामी विशेष गरी हाम्रो जातिमा नि कस्तो मूर्ख छ है, ऊ त चलाउनु हुँदैन भनेपछि गजक्क लाग्छ। मूर्ख भनेको बुद्धि नभएको भनेको। हामी बुद्धि नभएकाहरू होइनौँ। जब संसारको ज्ञान रद्द हुन्छ नि, त्यति बेला ख्रिस्टमा भएका ज्ञानहरू, ख्रिस्टमा भएका व्यक्तिहरूको ज्ञान उच्च हुन्छ। आज ती कुराहरू, साना साना कुराहरू, आज तपाईँ र मेरो जीवनमा रहेका ईर्षा, लोभ, घमण्ड, आरिस, यी कुराहरू तपाईँ र मेरो जीवनमा भएको कारणले गर्दा आज हामी स्पिरिचुअल हो भयङ्कर, मैले उज्जवलले वचन प्रचार गरिराखेको छ नि, तर एउटा बेसिक कुरा मेरो जीवनमा छैन भने यो प्रचार गरिएको व्यर्थ हो। आज के कुरा परमेश्वरले तपाईँको जीवनबाट हटाउनु भएको छ? कतिको जीवनबाट मानिस हटाउनु हुँदैछ, त्यसको लागि तपाईँ विलापमा जानु पर्दैन नि, किनभने त्यो परमेश्वरको योजना हो। तर अब मानिस तपाईँ र मेरो जीवनबाट गएको छ भने हामीले गर्नुपर्ने एउटा कर्तव्य छ, हामीले गर्नुपर्ने एउटा कुरा छ, हामीले गर्नुपर्ने चाहिँ अब एउटा अभिभार छ जुन चाहिँ तपाईँ र मैले गर्नुपर्ने रहेछ। के परमेश्वरले के भन्नु भयो? तसित त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। त्यो सिङमा, तसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। परमेश्वरले एउटा इन्स्ट्रक्सन दिनुभयो। परमेश्वरले तँ किन शोक गर्छस् मात्रै भन्नु भएन, परमेश्वरले एउटा इन्स्ट्रक्सन दिनुभयो, एउटा आदेश दिनुभयो। प्रिय, जब हामी मुभ हुन्छौँ हाम्रो जीवनमा, जब हामी हाम्रो जीवनमा सिफ्ट हुन्छौँ, मैले अस्ति पनि भने यो कुरा, जब बलिदानको एउटा ठाउँ आइपुग्यो जहाँ बलिदान गर्नुपर्ने थियो,
जहाँ बलिदानको ठाउँ आइपुग्यो, अब्राहमलाई परमेश्वरले भन्नुभयो, अनि अब्राहमले भने गधा र नोकर चाहिँ तिमीहरू यहाँ बस, हामी बलिदानमा जाँदैछौँ। तपाईँ र मेरो स्पिरिचुअल लाइफको एउटा सिफ्टको ठाउँ आउँछ, तपाईँ र मेरो आत्मिक जीवनको एउटा साउन्ड आएन। जय मसी। अहिले सुन्नुहुँदैछ? मुका छोडिएको थिए। गधाहरूको इक्जाम्पल दिँदै आफ्नो नेचरमा दाउरा लिएर गएको। ओके, थ्याङ्क यू सो मच। अब हाम्रो जीवनमा स्पिरिचुअल लेभलमा आउँदा परमेश्वरले तिमी किन शोक गर्दैछौ मात्रै भन्ने होइन, इन्स्ट्रक्ट ठिक छ। नेटको अलिकति समस्या भइराखेको छ, भिपिएनको अलिकति समस्या भइराखेको छ। ठिक छ, तपाईँ र मलाई परमेश्वरले स्पिरिचुअल लेभलमा बढाउन चाहनुहुन्छ भने आज धेरैपल्ट दुष्टले तपाईँ र मलाई वचनहरू सुन्नु दिँदैन, त्यसले गर्दा विभिन्न प्रकारका समस्याहरू आउँछ। तर धैर्य धारण गर्नुहोस्, पर्खिनुहोस्। आज परमेश्वरले तपाईँ र मलाई के भन्न चाहनु भएको छ, सायद तपाईँ र मलाई परमेश्वरले मलाई पनि व्यक्तिगतमा पनि पेसेन्स सिकाइराख्नु भएको छ होला। मैले अघि भन्दै थिएँ, परमेश्वरले तपाईँ र मलाई स्पिरिचुअल लेभल बढाउनको लागि पुरानो कुरालाई छोड्न मात्र होइन, तर उहाँले तपाईँ र मलाई इन्स्ट्रक्सन्स दिनुहुन्छ। उहाँले भन्नुभयो त्यो सिङमा तिमीले तेल भर, जसको अर्थ त्यो सिङ खाली थियो। र तेल हालेर त्यो तिम्रो साथमा लैजाऊ। आज तपाईँ र मेरो जीवनको सिङमा, सिङ भनेको के हो? बेयरर। त्यो सिङको कर्तव्य के थियो? त्यो सिङले चाहिँ त्यो अनोइन्टिङको, अभिषेकको तेललाई बोक्ने काम गर्थ्यो। सिङले के गर्थ्यो? अभिषेक, अनोइन्टिङलाई, अभिषेकको तेललाई बोक्ने काम गर्थ्यो। र जब त्यो मानिसमा खनिन्थ्यो, त्यो मानिस चाहिँ राजा अभिषेक हुन्थ्यो। आज जब अभिषेकको भाँडो खाली हुन्छ नि प्रिय, त्यति बेला हामी एउटै ठाउँमा बस्छौँ, शोक गरी बस्छौँ। आज तपाईँ र म त्यो अभिषेकको भाँडो हौँ। अभिषेक भरिनको लागि आज तपाईँ र मेरो जीवन चाहिँ अभिषेकको भाँडो हौँ भने, आज तपाईँ र म खाली भएका छौँ भने, आज तपाईँ र मेरो जीवन अभिषेकले भरिएको छैन भने, हामी खाली भएका छौँ भने, आज तेलले, पवित्र आत्माको तेलले भरिनु जरुरी छ। त्यति बेला चाहिँ स्पिरिचुअल लेभलको सिफ्ट हामी गर्न सक्छौँ। अर्को स्तरमा हामी जान सक्छौँ, जुन स्तर चाहिँ मेच्युरिटीको स्तर हो। आज त्यो सिङ भरिनु जरुरी छ। एउटा ठाउँबाट, एउटा अड्किएको ठाउँबाट उठ्नु हो भने तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको अभिषेकको तेल चाहिँ सबैभन्दा पहिला भरिनु छ। हामी त अभिषेकको तेल अरूमा खन्याउन खोज्छौँ, तर आफू पहिला भरिनुपर्छ, ताकि हामीले त्यो सिङ चाहिँ भरि अरूमा पोखाउन सकौँ।
आज तपाईँ र म क्रस बियरर्सहरू हौँ, आज तपाईँ र म क्रुस बोक्नेहरू हौँ, आज तपाईँ र म परमेश्वरको गवाहीहरू हौँ, आज परमेश्वरको सुसमाचार सुनाउनेहरू हौँ। तर तपाईँ र म नै पुरानो कुरामा एट्याच भएका छौँ भने तपाईँ र मेरो जीवनमा अभिषेक आउन सकेका हुँदैन। तपाईँ र मेरो जीवनमा अभिषेकको खाँचो पर्छ भने, तपाईँ र मेरो जीवनमा अभिषेक चाहिएको छ भने सबैभन्दा पहिला तपाईँ र म त्यो शोक गरिएको ठाउँबाट उठ्नुपर्छ। परमेश्वरलाई पनि माया, संसारलाई पनि माया गर्न सक्दैनौ। जसले परमेश्वरलाई माया गर्छ त्यसले संसारलाई घृणा गर्छ, जसले संसारलाई प्रेम गर्छ त्यसले परमेश्वरलाई घृणा गर्छ। आज तपाईँ र मेरो जीवनमा चाहिएको कुरा भनेको धन सम्पत्ति सबैभन्दा ठुलो ठुलो कुराहरू होइन। आज तपाईँ र मेरो जीवनमा चाहिएको सबैभन्दा पहिला चङ्गाई होइन। आज तपाईँ र मेरो जीवनमा सबैभन्दा पहिला चाहिने कुरो सम्पन्नता होइन। आज तपाईँ र मेरो जीवनमा सबभन्दा पहिला चाहिएको कुरा सन्तुष्टता होइन, तर सबैभन्दा पहिलो कुरो परमेश्वरको अभिषेक हो। किनभने वचनले भन्दछ अभिषेकले चाहिँ जुवा भाँच्दछ। आज तपाईँ आफै नै हामी नै जुवामा छौँ। आज संसार मानिसहरू जुवामा छ। त्यो जुवालाई भाँच्नको लागि, दुष्टताको जुवालाई भाँच्नको लागि आज तपाईँ र मेरो जीवनमा अभिषेक चाहिएको छ। तर त्यो अभिषेक पाउनको लागि हामी त्यो ठाउँमा, शोकको ठाउँमा बसेर, पीडाको ठाउँमा बसेर, तपाईँ र मलाई घृणा गर्ने व्यक्तिको बारेमा सोचेर बसेर, तपाईँ र मलाई खेदो गर्ने व्यक्तिको बारेमा बसेर शोक गरेर, आज तपाईँ र मलाई नमन पराउने मान्छेको बारेमा बसेर शोक गरेर तपाईँ र मैले त्यो अभिषेक पाउन सक्दैनौँ। आज तर त्यो अभिषेक पाउनु हो भने चाहिँ सबैभन्दा पहिला त्यो ठाउँबाट तपाईँ र म उठ्नु सक्नुपर्छ अनि तपाईँ र म चाहिँ त्यो ठाउँबाट हिँडेर जानु पर्यो। त्यही कारण परमेश्वरले भन्नुभयो तसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। आज तपाईँ र म के त्यो सिङ हुन सकेका छौँ, कि अभिषेक नै हुन सकेका छौँ, कि तेल खुवाउन खोजिराखेका छौँ? आज तपाईँ र म भाँडोहरू हौँ, तपाईँ र मैले परमेश्वरको अभिषेक बोकेर जान सक्छौँ। र अभिषेक त्यो व्यक्तिकोमा आउँछ जो व्यक्ति चाहिँ मेच्योर्ड छ, इमोसनल होइन। आज तपाईँ र म इमोसनल भएर परमेश्वरको अभिषेकले काम गर्छ, तर तपाईँ र म भाँडो हुन चाहिँ जरुरी छ। तर त्यो भाँडो चाहिँ सबैभन्दा पहिला रितिएको हुनुपर्छ। अघिबाटै रिस आरिस विभिन्न प्रकारका भावनाहरू, पुराना कुराहरूले भरिएका छौँ भने त्यहाँ परमेश्वरको अभिषेकको तेल आउन सक्दैन। तपाईँ मेरो जीवन जब खाली हुन्छ, जब हामी सबै कुरालाई रित्याएका हुन्छौँ, त्यति बेला चाहिँ परमेश्वरको अभिषेकको तेलले हामीलाई भर्नुहुन्छ। हामी परमेश्वरको अभिषेकले भरिन्छौँ। हामी भरिने होइन, भन्नुसँग त्यसले के भने मेरो कचौरा भरिएर पोखिन्छ। हामी भरिने मात्र होइन, आफू यथेष्ट हुने होइन, हामी त पोखिने त्यो तेल अरूमा बाँड्नेहरू हुनुपर्छ। तर त्यसको लागि त्यो कचौरा भरिनको लागि, त्यो सिङ भरिनको लागि चाहिँ तपाईँ र मैले, तपाईँ र मेरो विगतका कुराहरूलाई जान दिनुपर्छ, विगतका सम्बन्धहरूलाई। हो त्यसले तपाईँ र मलाई दुख्छ, पोल्छ, तर त्यो पोलेको कुरा चाहिँ परमेश्वरको अभिषेक भन्दा ठुलो छैन। आज तपाईँ मेरो जीवनमा परमेश्वरको अभिषेक आउनु हो भने प्रिय हो, आज कुन ठाउँमा बसेका छौँ, कुन कुरोलाई बोकेर हिँडेका छौँ? हो विश्वासी त हो, ठुला ठुला कुरा हो, ठुलो ठुलो वचनको ज्ञानहरू त बाँड्न सक्छौँ, तर आफ्नो जीवनमा परिवर्तन ल्याउन सकेका छैनौँ र आफ्नै जीवनमा अभिषेक छैन भने के फाइदा? ज्ञानीहरूको ज्ञान त रद्द गर्छु भन्नुभएको छ परमेश्वरले। जब पावल प्रेरितहरू हिँड्थे नि, तब उनीहरूको छायाले पनि मानिसहरू निको हुन्थ्यो। किनभने उनीहरूकोमा त्यही यीशु भन्ने, यीशु तिमी त यीशुसँगै छौ भन्दा डराउने मान्छे होइन र? त्यही मान्छे हो नि, तर उसकोमा डर अट्याच थियो, उसकोमा घमण्ड अट्याच थियो, उसकोमा रिस उसँगै थियो नि त। तर जब परमेश्वरको अभिषेक उसको जीवनमा आयो, ऊ हिँड्दा पनि मानिसहरू निको हुन्थे। प्रिय हो, जब उसले आफ्नो जीवनमा पश्चाताप गरे नि, परमेश्वरमा भरियो नि, ती कुराहरूलाई छोडिदिएर परमेश्वरमा भरियो, तब उसको जीवनमा फेरि नयाँ न्यू लेभल अफ अनोइन्टिङ उसको जीवनमा आयो। आज तपाईँ र मलाई त्यो नयाँ लेभलको अनोइन्टिङमा परमेश्वर लानु हुँदैछ। त्यो नयाँ लेभलको अनोइन्टिङ
जय मसी साउन्डै आएन नेटको प्रब्लम भइरहेको छ जय मसी पास्टरज्यू हुनुहुन्छ नि है यहाँ अलरेडी के आउट हुनुभयो बहिनी आउट आउट हुनुभएछ यहाँ अलि भिपिएनले काम गरेको छैन हामी एकैछिन वेट गरौँ न ल सुन्नुभयो मैले बोलेको जय मसी दाजु जय मसी आज यो हाम्रो ठाउँमा अलि भिपिएनले काम गरेको छैन एकैछिन वेट गरौँ न उहाँको अलि भिपिएन प्रब्लम भयो होला नेट हजुर